1 लाख रुपियाँ केटाहरूको सेलरी 1 लाख आउँछ नि कस्तो ह्याप्पी भएर चाहिँ तिमी सेलरी आएर माइला र डन हो नि फेरि खोटाङको मान्छे खोटाङको दादा 40 रुपियाँको चामल ल्यायो त्यो वेलकम ब्याक टु माई च्यानल फेरि पनि स्वागत छ है मेरो नयाँ भिडियोमा है। सो आज चाहिँ कतिको रासन पानी कति सकिँदो रहेछ भनेर चट्ट लाएर म कति खर्चले हाम्रो महिनावारी तारिँदो रहेछ है म तपाईँहरूलाई सबैलाई देखाउने छु। सो भिडियोलाई माया गरिदिनु होला। जतिजना पनि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु शेयर एन्ड सब्सक्राइब बाइ गाइज। तपाईँहरूकै एउटा सब्सक्राइबर बढो भने नि आँट आउँछ भिडियो बनाउनु है। सो त्यही भएर चट्टो लाएर आज हामीले मार्केटतिर लाग्दैछौँ है। सेलरी पनि आइरहेछ नि त। सेलरी आयो मात्र हुन्छ फुस्स चरा सेलरी आयो भनेर स्याट गयो ब्याङ्कमा पैसा दिएको है। सट्ट घर पठायो छैन पैसा त गयो त सुक्खु। सो गाइस तपाईँहरूले एकजनाले सब्सक्राइब गर्नुभयो भने नि यसो मलाई पनि जोस आउँछ है भिडियो सिडियो बनाउनु भ्याइँदैन र भए पनि छुट्टी नै छैन एउटा छुट्टी छैन त र भए पनि यसो भिडियो बनाउँछु भनेर चाहिँ चट्ट लाएर है। सो माया गरिदिइराख्नु होला। सो सम्झना बिर्सना पछि मेरो छोराछोरीको पालाले हेरोस् बाउ कस्तो थियो भनेर चट्ट लाएर भिडियो बनाएको गाइस। चट्ट लाएर ल मिटिङमा भेट्नुपर्छ है त। मेरो सेलरी आएर म गोजी तातो कस्तो भइरहेछ भाइ आकाशे आज कस्तो ह्याप्पी भइरहेछ तिमी सेलरी आएर घर कहिले जाने त्यही भन त भाइ। केटा अब ब्याङ्क जाँदैछु म एकछिनमा भेट्नुपर्छ। मोटो भयो जस्तो फिल भयो क्या केटा हो। आएको मान्छेलाई सबैको बन्द भइरहेको रहेछ त्यहाँ रहेछ त पठाउने नि हाल्नु पैसा 1 लाख रुपियाँ केटाहरूको सेलरी 1 लाख आउँछ। मेरोमा त 50,000 आउँछ यिनीहरू एक्सहरू हो नि त। 1 लाख आउँछ सेलरी हाम्रो त छैन त हो केटा हो। के हो तिमीहरूले के खान्छौ गु खान्छौ के हो केटा हो। चट्टा लाएर मार्केट ओइ के को भाडा हौ माइला र डन हो नि फेरि खोटाङको मान्छे खोटाङको दादा कति रुपियाँ हो चिकन मसला कहाँ छ यत्रै हो पहिलेको जत्रो ओ यो त 7 रुपियाँ पैसा पर्न थाल्यो रहेछ यार कति महँगो खै केटा हो यहाँ छ कतिवटा लाने 41 किलो हामीले खाने इन्डियन चामल गाई छियो मेरो नि एउटा लग्थ्यो मेरो नि एउटा ताना छेत्रीको एउटा त्यही भएर गाडी लिएर आउन सबै भेलाउनु पर्छ नि त सामानहरू हेर माइला 40 रुपियाँको चामल ल्यायो त्यो इन्डियन चामल केटाहरू कति पुग्दैछ भाडा भन्दैछ रासन केटाहरू बिल गर्दैछ है। तुम्हारा इधर से मालूम है मेरे को ये इधर से इधर नहीं इधर है लेफ्ट नहीं इधर ये इधर है तुम्हारा। हाँ सॉरी तो दूसरा वाला फिर से इधर है इधर एक सिक्का और इधर है ना वो कॉफी शॉप वाले का मैं सोचा वही है सर।
हामीले महिनामा चामल तेल उयो के भन्छ भाडा मस्काउने 3टा सामान मात्र महिनामा 397 को खर्च हुँदो रहेछ होइन। अनि प्लस मसला लिएको छैन, मिट मसला ल्याउनु गएको छ अहिले है। 6 5 जा 42 त्यस्तै 42 रियल जतिको त्यो मसला खाँदो रहेछौँ है। अनि यताउति मासु सासु गर्दाखेरि यस्तै भागमा अब कति पर्छ भने यसको त्यो भनेपछि 60 छुट्टामा होइन 60 एकजना बराबर 60 प्लस मसला 6 रुपियाँ 65 नै भनिराखौँ। अनि मासु सासु गर्दाखेरि महिनामा 200 रुपियाँ नर्मली 200-300 रुपियाँ त खर्च हुने रहेछ एकजना बराबर भनेपछि। र गाइस कति महँगो छ साउदी थाप्दैन। हामी मात्र रहेछौँ यार, हामी नयाँ मान्छेहरूले त पैसा नै थापिँदैन। केटाहरूले 1 लाख रुपियाँ पैसा थाप्छ भने चाहिँ राम अझ लोभ गर्छ है केटाहरूले 1 लाख रुपियाँ पैसा थाप्छ। हामी पो 20-30 हजार रुपियाँ थाप्छौँ है। अझै कम्ती लोभी छैन केटाहरू। यसो 1 लाख रुपियाँ थाप्नेहरूले त यसो कोकहरू खुवाएको भने हुँदैन त, खुवाउँदैन यार केटाहरू के भएको। सो गाइस मसँग त कति छ पैसा अहिले भनेपछि है, पैसा घरमा हाल्नु पर्ने छ क्या मैले। आई वान्ट टु सी केटाहरूको कस्तो खालको छ क्या यो रुमै। हाम्रो रुम पनि झट्टै छ झट्टै त, तर तिनीहरू भन्दा त हेर्ने लायककै छ गाइज उनीहरूको भन्दा चाहिँ। मेरो त कति रहेछ पैसा है 500 1000 11 12 13 14 15 1610 अघि गाडीको खर्च कति पनि आउँदैन यार। अब यहाँनिर पैसा यताउति गर्दाखेरि पैसा बोली हाल्नु पर्नेछ है। यति छ सेलरी, यति आएको छ भने पनि केटाहरूलाई ऋण मागेर के गर्नुपर्ने रहेछ त पैसा नै नपर्ने रहेछ क्या मलाई। केटाहरूलाई ऋण मागेर सो गाइस दुःखले कमाइन्छ त्यही अब आज पैसा हालेन है, भोलि मात्र हाल्ने भयो। सो थ्याङ्क्स फर वाचिङ एभ्रिवान, किप लभिङ, टेक केयर, बाइ बाइ गाइस, सी यू नेक्स्ट भिडियोमा है त ल।